स्वागत छ साथीहरु, हजुरलाई आजको यो भिडियोमा। आजको यो भिडियोमा म हजुरलाई बताउने छु डीबी लोटरी भर्नको लागि डीबी को साइजको फोटो कसरी तयार गर्ने। यदि तपाईसँग फोटो छैन र तपाईले हालसाल फोटो खिच्दै हुनुहुन्छ र राम्रो ब्याकग्राउन्ड छैन भनेदेखि त्यो ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने र डीबी को साइजको फोटो कसरी बनाउने भन्ने कुराको सम्पूर्ण जानकारी यो भिडियोमा समावेश गर्नेछु र आशा छ पक्कै पनि हजुरहरुलाई यो भिडियो मन पर्नेछ। नमस्ते साथीहरु, मेरो नाम हो सन्तोष। DhaPo च्यानलमा स्वागत छ हजुरहरुलाई। आउनु सुरु गरौँ आजको यो भिडियो। र यो फोटोसँग सम्बन्धित कुरा चाहिँ तपाईको एउटा फोटो ब्याकग्राउन्ड व्हाइट कलरको ब्याकग्राउन्ड भएको फोटो हुनुपर्ने हुन्छ र अर्को कुरा भनेको फोटोको साइजले डिपेन्ड गर्छ। त्यसको लागि मैले तपाईलाई तपाईको आफ्नो मोबाइलको कुनै पनि ब्राउजरमा गएर एउटा साइट दिनेछु जसको मैले लिंक डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु। त्यहाँ गएर तपाईले फोटोको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ र फोटोको साइज चेन्ज गर्नको लागि चाहिँ एउटा एप्लिकेसन मैले बताएको छु जसको लिंक मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु। त्यहाँ गएर तपाईले क्लिक गरेर सजिलैसँग यसलाई डाउनलोड गर्न सक्नुहुन्छ वा तपाईले गुगल प्ले स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। प्रोसेस चाहिँ अलिकति लामो छ है साथीहरु, अलिकति लामो छ। यसलाई राम्रोसँग हेर्नुभयो भने तपाईले सजिलैसँग यो चीज गर्न सक्नुहुन्छ। अब हामी लागौं भिडियोतर्फ। मैले यहाँनिर यो फोटो लिएको छु। मेरो ब्याकग्राउन्ड ग्रीन कलर देख्न सक्नुहुन्छ र फुल फोटो छ, पूरा फोटो छ, तपाईको हाफ फोटो पनि छैन। अब यसलाई कसरी बनाउने त? सर्वप्रथम तपाई आफ्नो कुनै पनि मोबाइलको ब्राउजरमा गएर यहाँनिर सर्च गर्नु होला। तपाईले यहाँनिर सर्च गर्न सक्नुहुन्छ चेन्ज फोटो ब्याकग्राउन्ड भनेर यहाँनिर यो सर्च गर्नु होला र मैले यो यसको लिंक डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु। त्यहाँ गएर पनि तपाईले डाइरेक्ट चेक गर्न सक्नुहुन्छ र यो वेबसाइटमा क्लिक गर्नु होला। फर्स्टको वेबसाइट छ वा तपाई चाहनुहुन्छ भने मैले लिंक डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँ गएर पनि चेक गर्न सक्नुहुन्छ। अलिकति तल स्क्रोल गरिसकेपछि ब्याकग्राउन्ड इमेज र ब्याकग्राउन्ड कलर भनेको छ। हामीलाई ब्याकग्राउन्ड कलर चेन्ज गर्नु परेको छ र यो व्हाइटमा हामी क्लिक गर्दियौं। क्लिक गरिसकेपछि हाम्रो यसको ब्याकग्राउन्ड तपाईको व्हाइट आइसक्यो र अपलोड इमेजमा गएर अपलोड गर्नुस्। अघिको यो फोटो थियो, यो वाला फोटो थियो मेरो। यो वाला फोटोलाई मैले सिलेक्ट गरेँ र डन गर्दिएँ र अब यहाँनिर यो फोटो अपलोड भएर आउँछ। ल हेर्नुस्, फोटो अपलोड भएर आइसक्यो र यसको ब्याकग्राउन्ड सबै चेन्ज भइसक्यो। अब यो ब्याकग्राउन्ड चाहिँ व्हाइट कलरको ब्याकग्राउन्ड छ। अब यसलाई डाउनलोड गरौँ है त। यसलाई डाउनलोड गरौँ र तपाईको यहाँनिर यो फाइल डाउनलोड पनि भइसक्यो र यति डाउनलोड भइसकेपछि मैले भनेको थिएँ सुरुमै पिक्सल्याब भनेर, जसको मैले लिंक डिस्क्रिप्सन बक्समा राखिदिएको छु। तपाईले त्यहाँ गएर पनि डाइरेक्ट क्लिक गर्न सक्नुहुन्छ वा चाहनुभएको खण्डमा डाइरेक्ट गुगल प्ले स्टोरमा आएर यहाँनिर आएर सर्च गर्नुस् पिक्सल्याब भनेर। पिक्सल्याब भनेर सर्च गरिसक्नु भइसकेपछि यो वाला एप्लिकेसन हो, मेरोमा अलरेडी इन्स्टल छ। तपाईको यदि इन्स्टल छैन भने यसलाई इन्स्टल गर्न सक्नुहुन्छ। म यसलाई डाइरेक्ट ओपन गर्दैछु र खुलेर आउँदाखेरि यसरी तपाईको यो इन्टरफेस खुल्छ। हेर्नुस् है, यहाँनिर टेक्स्ट छ। यो टेक्स्टमा यसरी क्लिक गर्नुस् र यो ए लेखेको छ, यसमा जानुस् र यसलाई डिलिट गरिदिनुस्। र अब यो हामीले साइज पनि यसको साइज पनि फिक्स गरौँ है। यो माथिपट्टि हेर्नुस् त तीनवटा डट भनेर आएको छ। यो तीनवटा डटमा क्लिक गर्नुस् र यहाँनिर इमेज साइजमा जानुस्। इमेज साइजमा गइसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ 1:1। यहाँनिर तल चाहिँ अलिकति तल चाहिँ 1280 वा 1280 भनेर भनिएको छ। यसमा यदि मैले त अलरेडी यहाँनिर मैले युट्युबको भिडियोहरुको लागि एडिट गर्नको लागि यो एप युज गर्छु, त्यो फोटोहरु थम्बनेलहरु बनाउनको लागि। यदि छैन भनेदेखि तपाईले केही नगर्नुस्, यसलाई सिधै क्लोज गरिदिनुस्। यसलाई पनि सिधै क्लोज गर्नुस् र यहाँनिर 1 लेख्नुस्, यतापट्टि साइडमा पनि 1 लेख्नुस्। भइसकेपछि 1:1 को रेशियोको तपाईको यो ब्याकग्राउन्ड फोटो अलरेडी हुन्छ। यसलाई ओके गरिदिनुस् र यति गरिसक्नु भइसकेपछि यहाँनिर तल यो ए भन्दा नेक्स्ट साइडको यो वाला बटनलाई क्लिक गर्नुस् र यहाँनिर तपाईले इम्पोर्ट फोटोमा गएर क्लिक गरिदिनुस् र अघि हामीले डाउनलोड गरेको फोटो यहाँनिर हाम्रो अगाडि आइसकेको छ। यसलाई गएर तपाईले क्लिक गरिदिनुस्। ल हेर्नुस् है, अब हाम्रो यो फोटो आइसक्यो र यहाँनिर तपाईले साइडमा तपाईले बायाँपट्टि साइडमा हेर्नुभयो भने एउटा स्क्वायर बटन देख्नुहुन्छ 1:1 भनेको छ। यसमा क्लिक गर्नुस् र हाम्रो यो फोटोको साइज पनि स्क्वायर भयो र यो स्क्वायरलाई अलिकति मिलाउँ हामीले। यो फुल माथिसम्मको टाउकोसम्म आओस् भनेर अलिकति माथिसम्म लैजानुस् र यसलाई यसरी सिलेक्ट गर्नुस्। हेर्नुस् है, जसरी अहिले सिलेक्ट गरेको छ यहाँनिर यो डिस्प्लेमा तपाईले क्लिक गर्नुभयो भने चाहिँ यसलाई तलमाथि सार्न सक्नुहुन्छ है। यसलाई यति माथिसम्म सार्नुस् र तपाईको यो फेस चाहिँ क्लियरसँग आउने होस्। त्यति भइसकेपछि यसलाई ओके गरिदिनुस् र यहाँ टिक बटनमा लाउनुस् र तपाईले यो फोटो यहाँ माथि देख्नुहुन्छ र यो साइडमा रहेको कर्नरमा यहाँनिर एउटा ठुलो बटन छ। यसमा समातेर यसरी तान्नुभयो भने यो पिक्चर ठुलो हुन्छ र यसलाई फुल स्क्रिन गर्नुस्। यसलाई फुल स्क्रिन गर्नुस् र यसलाई सकेसम्म जतिसम्म मिल्छ त्यतिसम्म यसलाई चट्ट मिलाएर यहाँनिर यसरी फिट गर्नुस् है। यो अब हाम्रो फोटो फिटिङ भयो, बिचमा पनि आयो र यसलाई सिधै सेभ गरिदिनुस्। सेभ इमेज गर्नुस् र यसलाई डाइमेन्सन मिडियम गरिदिउँ। मिडियम गरिसकेपछि अब हामी यसलाई सेभ टु ग्यालेरी एड्सहरु बच्छ। अब यति भइसकेपछि सक्यो। अब यो एप्लिकेसनलाई तपाईले क्लोज गरिदिन सक्नुहुन्छ। तपाईको अलरेडी यो चाहिँ डाउनलोड भएर तपाईको ग्यालेरीमा बसिसक्यो। अब हामीले यो फोटो त बनायौं। यो फोटो चाहिँ डीबी लोटरीको लागि इलिजिबल छ वा यो फोटो चाहिँ ठिकठाक भएको छ भनेर चेक गर्नको लागि चाहिँ हामी यो डीबी लोटरीको अफिसियल साइटमै गएर हामी यो फोटोलाई चेक गर्नेछौं। र अब यो भर्नको लागि अब तपाई
हामी सिधै अब वेबसाइटमा जाउँ र वेबसाइटमा गएर हामी यसलाई चेक गरौँ। यहाँनेरि गएर गुगलमा गएर तपाईँले सर्च गर्न सक्नुहुन्छ। तपाईँको कुनै पनि वेब ब्राउजरमा यहाँनेरि dvprogram.state.gov भनेर यसमा सर्च गर्न सक्नुहुन्छ। वा मैले लिङ्क राखिदिएको छु, यहीँबाट हो है। तपाईँले डिबी भर्ने पनि यहीँबाट हो। र यसलाई अलि तल तल स्क्रोल गर्दै जानुभयो भने यहाँनेरि फोटो इक्जाम्पल भनेर भनेको छ। फोटो इक्जाम्पलमा तपाईँले क्लिक गर्नुहोस्। यो क्लिक गरिसकेपछि तपाईँको अगाडि यो एउटा पेज खुल्छ। हेर्नुहोस् है, travel.state.gov भनेर भनेको छ। यसलाई अब तपाईँ स्क्रोल गर्दै तल आउनुहोस्। यो चाहिँ यो डिबी भर्ने अफिसियल वेबसाइट नै भन्दा पनि हुन्छ। वा यो ट्राभलसँग सम्बन्धित युएसएको भिजा, यो अमेरिकाको भिजाको लागि चाहिँ तपाईँले यहाँनेरिबाट यो फोटोहरूलाई चाहिँ चेक गर्न सक्नुहुन्छ। र अलरेडी ह्याभ फोटो भन्ने ठाउँ छ र यहाँनेरि फोटो टुल भन्ने अप्सन छ। यसमा गएर तपाईँले क्लिक गरिदिनुहोस् र यहाँनेरि तपाईँलाई देखाइएको छ चुज फोटो टु बिगिन भनेर भनेको छ। वा तपाईँलाई यहाँ तलतिर गएर कस्तो खालको फोटो चाहिँदैछ भनेर यहाँ हेर्न सक्नुहुन्छ। साइज वा पोजिसन, एक्सप्रेसन सबै भनेको छ। अब हामीलाई केही गर्नु परेन, हामीले अलरेडी यो फोटो खिचिसक्यौँ। यो फोटो ठिक छ कि छैन भनेर हेर्नको लागि यहाँ चुज फोटो भन्ने अप्सनमा यहाँनेरि गएर क्लिक गर्नुहोस् र यो अघि भर्खर हामीले बनाएको फोटो हाम्रो अगाडि यहाँनेरि छ र यसलाई हामीले सेलेक्ट गरौँ। र अब तपाईँले देख्न सक्नुहुन्छ कि त्यो फोटोलाई हामीले सेलेक्ट गरेको, यो फोटो चाहिँ यो हाम्रो भयो। अब यसलाई एक्सेप्ट एन्ड प्रोसिडमा क्लिक गरिदिउँ भनेपछि यो वाला फोटो चाहिँ तपाईँले अब यसलाई त्यहाँ अपलोड गर्न सक्नुहुन्छ। र डाउनलोड इमेज टु योर डिभाइस भनेको छ, यसमा क्लिक गरिदिनु होला र तपाईँको यो फोटो डाउनलोड भयो। अब यो फोटो चाहिँ तपाईँले डाउनलोडमा भेट्नुहुन्छ र यो फोटोलाई लगेर तपाईँले सजिलैसँग अपलोड गर्न सक्नुहुन्छ। र कसरी डिबी भर्ने र प्रोसेस कसरी गर्ने भन्ने कुराको बारेमा जानकारी म हजुरलाई नेक्स्ट भिडियोमा दिनेछु। र तपाईँले पनि देखिहाल्नुभयो हाम्रो यो साइजको फोटो चाहिँ डिबी लोडरले एक्सेप्ट गर्छ र यसरी तपाईँले सजिलैसँग यो फोटो बनाउन सक्नुहुन्छ। आजको लागि यति नै। हस्त धन्यवाद साथीहरू, बाइ, फेरि भेटौँ।